पारसको 12 लाख खाएको आरोप लागेपछि सोनिकाले यस्तो भनिन्। नेपालमा अहिले लकडाउन जारी छ। यो बेला सहरमा बस्दै आएकाहरू गाउँ फर्केका छन्। यो बीचमा चर्चित युट्युबर सोनिका रुकाया पनि आफ्नो गाउँ फर्केकी छिन्। लामो समय रुकायाको नाम पारस शाहसँग जोडेर चर्चा गरिएको थियो। केही दिन पहिले सोनिकाले पारसको 12 लाख पैसा खाएको भन्दै हल्ला गरिएको थियो। यस कुरालाई लिएर अहिले उनीहरूले रमाइलो गर्दै पनि आएका छन्। यसअघि पनि उनीहरूले आफूहरू एउटै कलेजमा अध्ययन गरेको हुँदा मिल्ने साथी मात्रै भएको बताउँदै आएका छन्। अहिले सोनिका बजाङमा छिन् भने पारस चाहिँ पोखरामा भएको बताइन्छ। सोनिकाले गाउँ पुग्दाका रमाइला तस्विर आफ्नो फेसबुकमा सेयर गरेकी छिन्। पारस भने अचेल फेसबुकमा लाइभ धेरै आउने गरेका छन्। सोनिकाले एक स्टाटसमा केही तस्विर राखेर 12 लाख प्रकरणबारे व्यङ्ग्य उदाएकी छिन्। पूर्व युवराज पारस शाह र एकजना युट्युबर तथा मोडल सोनिका रोकाया बीचको सम्बन्धको चर्चा सामाजिक सञ्जालमा केही समयदेखि नै चर्चामा छ। हरेक यात्रामा उनीहरू सँगै हुनु र पारसलाई नै लिएर सोनिकाले भिडियो सामग्री समेत बनाउनु पनि त्यो चर्चालाई मलजल गर्ने माध्यम बनेको छ। पोखरामा उनीहरू सँगै रहेको भिडियो टिकटक मार्फत कसैले सार्वजनिक गरिदिएपछि उनीहरूको सम्बन्धका बारेमा चर्चा सुरु भएको हो। त्यसपछि पनि सोनिका आफूले पारससँगको भिडियो टिकटकबाट सार्वजनिक गरिन्। अहिले पोखरामा रहेका पूर्व युवराज पारसले आइतबार राति एउटा स्ट्याटस लेखे जसमा उनले आफ्नो सम्बन्ध विच्छेद भएको जनाएका छन्। तर त्यसमा कोसँग कस्तो सम्बन्ध विच्छेद भन्ने कुरा खुलाएनन्। उनले सो स्ट्याटस लेखेको 2 घन्टामा नै निकै धेरै कमेन्टको ओइरो लाग्यो। उनले यो रात छिन छिनमा स्ट्याटस अपडेट गरिरहेको देखिन्छ। सामाजिक सञ्जाल फेसबुकमा उनले पोखरामा रहेको पनि पुष्टि हुने भिडियो सार्वजनिक गरेका छन् जसमा उनी निकै खुसी देखिन्छन्। सम्बन्ध विच्छेद भयो भनेर लेखेको स्ट्याटसमा आएका थुप्रै कमेन्टहरूको जवाबमा उनले फेरि 2 घन्टापछि अर्को स्ट्याटस लेखेका छन्। तर अहिले पछिल्लो समय भने उनीहरूको चर्चा हुने कारण फरक छ। एउटा अनलाइनमा सोनिकाले पटक पटक गरी पारसको एटिएमबाट 12 लाख रुपियाँ निकालेपछि भन्ने शीर्षक राखेर समाचार सार्वजनिक गरेको छ। सोही समाचारका कारण अहिले फेरि उनीहरूको विषयमा सामाजिक सञ्जालमा चर्चा भएको छ। त्यो समाचारलाई पारस र सोनिका दुवैले आफ्नो सामाजिक सञ्जाल इन्स्टामा राखेर प्रतिक्रिया दिएका छन्। उनीहरूले आफूहरूको कसरी यसरी बदनाम गरिरहेको छ भन्ने आशयको भनाई राखेका छन्। उनले आफूले लेखेको त्यो स्ट्याटसमा धेरै व्यक्तिले खुसीको प्रतिक्रिया स्वरूप स्ट्याटस लेखेको भन्दै आश्चर्य व्यक्त गरेका छन्। राति 12 बजेदेखि 3 बजेको बिचमा उनले 8 वटा स्ट्याटस लेखेका छन्। उनले सो स्ट्याटस मार्फत सोनिकासँगको सम्बन्धमा पूर्ण विराम लागेको बताएका हुन् वा अरू कसैसँग खुलाएका छैनन्। उनको सो स्ट्याटस पछि सामाजिक सञ्जालमा विभिन्न अनुमान लगाइएको छ। हामीले यो सामग्री सिधा अनलाइन पत्रबाट सहभार गरेका हौँ। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला।